उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगीको बैंक खाता रोक्का गर्न पत्राचार गर्ने भएको छ। मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अन्नपूर्ण तथा इन्दिरा सुगर मिलको आर्थिक कारोबार रोक्का गर्ने प्रक्रिया शुरू भएको जनाएको छ। सरकारी निकायबाट उक्त दुई मिलले पाउने सुविधा रोक्का गरिएको मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै लुम्बिनी मिलले खाता रोक्का गर्न पत्राचार गरिएको पनि उहाँले बताउनुभयो। यता माघ 7 गते भित्र उखु मिलले किसानलाई तिर्नुपर्ने 1 अर्ब बक्यौता दिलाउँछौ भनी सरकारले सम्झौता गरे पनि किसानहरूले रकम पाउन सकेका छैनन्। पाउनुपर्ने बक्यौता रकमको माग गर्दै विभिन्न जिल्लाका किसानहरूले काठमाडौँमा प्रदर्शन गरेपछि पुस 18 गते सरकार र उखु किसान बीच 5 बुधे सम्झौता भएको थियो। उक्त सम्झौताको समय मंगलबारदेखि सकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार 15.75 करोड मात्रै बक्यौता रकम किसानहरूले पाएका छन्। प्रवक्ता भट्टराईले मन्त्रालयको सम्पर्कमा नरहेका उद्योगीहरूलाई सम्पर्कमा ल्याइदिन गृह मन्त्रालयलाई पनि पत्र पठाएको बताउनुभयो। नेपाल सरकारले उद्योग मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानहरूको भुक्तानीको लागि गरेको पहलको परिणामस्वरूप केही उद्योगहरूले सबै भुक्तानी गरिसकेको, केही उद्योगहरूले भुक्तानी दिन सुरु गरेको उत्साहजनक रूपमा भुक्तानी भएको र केही उद्योगहरूको भुक्तानी चाहिँ सन्तोषजनक नदेखिएको सन्दर्भमा जसले भुक्तानी गरिसकेका छन् उहाँहरूको सुचारु सञ्चालनको लागि हामीले चाहिँ मन्त्रालयको तर्फबाट आवश्यक सहजीकरण गरिदिने, जसले भुक्तानी दिने प्रक्रिया सुरु गर्नुभएको छ अधिकांश भुक्तानी दिनुभएको छ उहाँहरूलाई थप भुक्तानी छिटै गर्नलाई आग्रह गर्ने, त्यसमा मन्त्रालयले के सहजीकरण गरिदिन सक्छ। मन्त्रालयका अनुसार अन्य 10 वटा चिनी मिलबाट लगभग 1 अर्ब बक्यौता रकम उठ्न बाँकी छ। महालक्ष्मीले किसानलाई तिर्न 10.90 करोड, अन्नपूर्णको 38 करोड, श्रीरामको 26 करोड, 77 लाख, इन्दिराको 10 करोड 48 लाख, बाबा बैजुनाथको 25 लाख 56 हजार, लुम्बिनीको 10 करोड 74 लाख, महाकालीको 42 हजार, एभरेस्टको 7 करोड 39 लाख र बागमती खाडसारीको 8 करोड 41 लाख गरी बक्यौता तिर्न बाँकी देखिएको छ। त्यस्तै हिमालय सुगर मिल, इन्दु शङ्कर इस्टर्न, रिलायन्स र भागेश्वर चिनी मिलको भने सबै भुक्तानी भइसकेको मन्त्रालयले जनाएको छ।